पांच डेसिमल जमीन को सर्वे गर्न आएका बिजनबाड़ी ल्याण्ड एण्ड ल्याण्ड रिफर्म कार्यालयका अधिकारीहरूलाई आज चुङथुङ सियाबारी अधीनका लोवर चुङथुङका दुईवटै वार्डवासीहरूले गाउँभित्र पस्न दिएन। जबसम्म सरकारले रिफ्युजी र ल्याण्डले शब्द हटाउँदैन अनि सम्पूर्ण जमीनको पट्टा पाउँदैन तबसम्म वार्डवासीले विरोध जनाइरहने चिया श्रमिक अनि वार्डवासीहरूको भनाइरहेको छ। अर्कोतिर वार्डवासीहरूको विरोधपछि यसको रिपोर्ट सम्बन्धित कार्यालयसम्म पठाइने सर्वे दलको भनाइ रहेको छ। यो जुन पाँच डेसिमल पर्दा पट्टा बारे तपाईँले के भन्नुहुन्छ? अब हामी त पहिल्यैदेखिको यहाँ कमानमा बसेर कमानमै काम गरेको हो। हामी त लिदिउँ न मानिदिउँ न, हामी त यहाँ कहिलेदेखि दुःख गरेको, हामी त ट्याक्कै मानिदिउँ न। यो त यो पाँच डेसिमल के भन्ने आइरहेको छ होइन, हामी त मान्दै मान्दैनौँ, थाप्नु मान्दैनौँ, यो त हामी ठ्याक्कै मान्दै मान्दैनौँ। किन चाहिँ तपाईँ मान्नुहुन्न? अब हाम्रो उहिलेदेखिको बाजे बजा बराजुहरूदेखिको लिएर बसेको जग्गा हो होइन, अन्त हामी अहिले अन्त हामी त कहाँ त्यो अलिकति जग्गा दिएर हामीलाई त्यहाँ कहाँ हामीलाई रिफ्युजी बनाउनु खोज्दैछ होइन, हामी अहट्टे ठ्याक्कै मान्दैनौँ। हामी बरु यही जग्गामै बस्ने हो, यहीँ बस्ने यहीँ मर्ने। र यो पट्टा हाम्रो लागि घातक हो, हामी यसलाई यसले हामीलाई शरणार्थी बनाउँदैछ र यो हामी लिन चाहँदैनौँ भनेर यदि यसमा संशोधन भएर हाम्रो पुस्तौँदेखिको जग्गा जमिन सहित हामीलाई घडेरी पट्टा दिलाउँछ भने हामी खुसी साथ यसलाई स्वीकार गर्नेछौँ भनेर वार्डवासीले भनेको छ र यही रेजुलेसन पनि पास गरेको छ। कसैले पनि मान्दैनौँ न हामी यो चाहिँ दिनु। कारण के छ? कारण त किन, अब हाम्रो घर र त्यो एउटा उयो मात्रै त सिकुवा मात्रै हुन्छ, हामीलाई जग्गा जमिन चाहिन्छ। हामीलाई हजुर पिता पुर्खादेखिको हाम्रो जग्गा जमिन हामी दिनु सक्दैनौँ। हामी 1835 देखि नै अब पहाडमा एउटा चियाको खेती इस्ट इन्डिया कम्पनीले सुरु गरेको है, यो सबैलाई नै पहाडको जति पनि जनमानस छ सबैलाई नै थाहा छ है। र पाँच डेसिमल जमिनको हामीले किन विरोध गरेको भन्दाखेरि चाहिँ हाम्रोमा हामी यो त्यो समय 1835 नै यसो बसोबासो गर्दै आएको, हाम्रोमा कृषि भूमि छ, घर मात्र छैन नि त, हाम्रो कृषि भूमि छ, अलैँची बारी छ, के भन्छ सुन्तला बारी छ, अम्लिसो बारी छ, त्यो चाहिँ सरकारले रिजुम गरेर लाने एउटा जुन प्रकारको एउटा कूटनीति छ है, त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदमै यसको चाहिँ विरोध गरेका। सर्वप्रथम त है च्यानललाई मेरो तर्फबाट साथै गाउँलेको तर्फबाट अनि श्रमिकहरूको तर्फबाट नमस्कार है। र हेर्नुहोस् पाँच डेसिमल जमिन विषय लिएर है अब बङ्गाल सरकारले जुन प्रकारको एउटा खोल्टे नीति पहाडको निम्ति यहाँको श्रमिकहरूको निम्ति जुन एउटा कोल्टे नीति खेलिरहेको छ यसमा चाहिँ हामी चियाबारीको जति पनि श्रमिकहरू छौँ विशेष अरू क्षेत्रलाई नहेरेर हामी चुङथुङ क्षेत्रलाई हेर्दाखेरि चाहिँ सबैजना यसको चाहिँ एगेन्स्टमा विरोधमा छ है। र यो पट्टा चाहिँ यो त पर्जा पनि होइन, पट्टा मात्रै रहेछ, यो पट्टा चाहिँ हामी चाहिँ चुङथुङ चियाबारीवासीले चाहिँ एकदमै नलिने पक्ष। यो लर्ड चुङथुङमा आउनु भएको छ है, कहाँ कहाँ तपाईँहरूले भ्रमण गर्नुभयो? हामीले सिरिसे गयौँ, बडाटार गयौँ, त्यहाँ यहाँनिर अच्छा अच्छा र यहाँको श्रमिकहरूबाट के कस्ता तपाईँले? सबैले नै अब अपोजै गर्दैछ, सिरिसेबाट नै अपोजै भयो, तपाईँको यहाँ बडाटारबाट नै अपोजै भयो, यहाँबाट नै अपोजै हुँदैछ होइन। हजुर अब अपोज भइसकेपछि त अब हामीले काम गर्नु पनि अलिक मिलेन जस्तो लाग्यो, त्यही हो सबैबाट नै अपोज हुँदैछ। यसको रिपोर्ट के तपाईँहरूले अगाडि पठाउनुहुन्छ? हजुर हजुर, हामीले जति पनि अहिले जति पनि अपोज हुँदैछ त्यो अपोजको हामीले अब हाम्रो उसमा चाहिँ डिपार्टमेन्टमा हामीले ग्रुपमा चाहिँ हामीले पठाउँदैछौँ। अच्छा, तपाईँहरू बिजनबारी ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट आउनुभएको है? हामीले यो पाँच डिसमल जमिन चाहिँ हामीले यो नन पोलिटिकल भएर हामी चाहिँ थाप्नु नमानेको, यो पाँच डिसमल जमिन चाहिँ हामीलाई कस्तो बताएको छ भन्दाखेरि चाहिँ यसको कुनै हामी श्रमिकमाथि चाहिँ फाइदा छैन, र पाँच डिसमल भने चाहिँ अब एउटा घर घरेटी मात्रै हो, र हामीले 250 रुपियाँ भर्खरै श्रमिकहरूको हाजिरा पुग्यो र 250 रुपियाँले बिहा मरो समाज बत्तीको बिल तिर्नु पुग्दैन,
त्यसले गर्दा चाहिँ हामीले रहेको जमिनमा चाहिँ हामी बाख्रा पाल्छौँ, सुँगुर पाल्छौँ, कुखुरा पाल्छौँ, सागसब्जी रोप्छौँ र त्यसले चाहिँ हामी छोराछोरी पढाउँछौँ, पाखाभित्र सबै हामी पुऱ्याउँछौँ। 250 रुपियाँ हाजिराले हामीलाई पुग्दैन र त्यो कारणले हामीलाई पर्छ पट्टा दिन्छ भने चाहिँ हाम्रो जति जमिन छ त्यतिभरिको हामीलाई जमिन दियो भने चाहिँ हामी थाप्छौँ र हामीले पर्छ पट्टाको विरोध गरेको छैन र हामी नन पोलिटिकल भएर चाहिँ हामीलाई डल्लै जग्गा जमिनको पर्छ पट्टा हुनु भने हुनुपर्छ भनेर चाहिँ हामीले भनेको हो। ब्लकबाट सिरिसे भएर हाम्रो गाउँमा आइपुगेको थियो र उहाँहरूलाई हामीले गाउँले हिसाबले एउटा स्वागत गऱ्यौँ। अन्त हामीलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा प्रश्न गऱ्यौँ, हाम्रो एक नम्बर वार्ड डाँडागाउँबाट कसैले पट्टाको निम्ति एप्लिकेसन गरेको छ भन्दा एउटै पनि छैन भन्यो। त्यसो भए छैन भने चाहिँ हामी 3-4 दिनदेखि यो लगातार यो मिटिङ गरेर गाउँको उकुस मुकुस भएको कुराहरू हिजो अस्तिदेखि पोखिँदा पोखिँदा आएर हामीले चाहिँ गाउँमा यो के अरे पर्जापट्टाको सर्वे त्यो 5 डिभिजन डेसिमल पनि हो कि होइन, होइन 1-5 त्यो चाहिँ हामीले स्वीकार नगर्ने भयौँ र दया गरी हाम्रो गाउँमा चाहिँ तपाईँहरूले सर्वे नगरिदिनुहोस्। यदि कसैले होइन मलाई त चाहिन्छ भनेर उसले गर्छ भने हाम्रो त्यसमा केही पनि आपत्ति छैन, तर गर्नेलाई पनि यो कुरामा चाहिँ भन्छु, तपाईँहरूले 5 डेसिमल भन्नुहुँदैछ, तपाईँको घर यदि 1.5 डेसिमलमा बनिएको छ भने बास त्यति नै हो तपाईँको अधिकार। त्यहाँदेखि उँधो घुरेनमा तपाईँ इस्कुस रोप्नु भएको छ भने अथवा सुँगुर रोप्नु भएको छ भने त्यो तपाईँको जमिनभित्र पर्दैन। त्यसले गर्दा चाहिँ हामीले यो सबै के अहिले मिडियाद्वारा सबैले जानिसकेको कुरा हो र यसमा चाहिँ हामीले घोर विरोध नै गऱ्यौँ र उहाँलाई हामीले फर्काइदिउँ। उहाँले पनि भन्नुभयो के अरे सिरिसेमा पनि 2 कुन को तयारी भएको थियो अरे, तर ती झगडा हुन आँटेर हामीले छोडेर आयौँ भने हाम्रो चाहिँ यहाँ झगडा छैन, यहाँ थाप्ने मान्छे कोही पनि छैन, हामी आम जनता छौँ, हामी चाहिँ थाप्ने कुरा थाप्ने पक्षमा कोही पनि छैन, त्यसले गर्दा हामी त झगडा हुँदैन र तपाईँहरूले पनि जय जब जर जब्सी नगरिदिनुहोस् भनेर चाहिँ हामीले यसै भनेर पठायौँ।